दर्शकवृन्द नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति अर्थ संवादमा स्वागत छ। अर्थ संवादमा हामी अर्थतन्त्रसँग जोडिएका विभिन्न विषयको बारेमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। लकडाउनको प्रभावले बैंकिङ कारोबारमा पनि समस्या उत्पन्न भएको छ। आम नागरिकहरूले चाहेको बेला सहज रूपमा बैंकिङ सुविधा लिन अहिले कठिनाई भइरहेको अवस्था छ। यस्तो बेलामा बैंकहरूले चाहिँ डिजिटल सेवालाई सञ्चालनमा ल्याएका छन् र विशेष प्राथमिकतामा पनि राखेका छन्। तर डिजिटल सेवा पूर्ण रूपमा भने प्रयोगमा आउन सकिरहेको अवस्था छैन। आज हामी बैंकिङ गतिविधि र यसमा रहेका समस्याका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि जुम मार्फत जोडिनु भएको छ नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष भुवन दाहालज्यू। दाहालज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार सबैजनालाई। सर, अब जस्तै कि आम नागरिकहरूमा बैंकिङ सेवाको पहुँच कतिको छ अहिलेको अवस्थामा? हामी कति प्रतिशत बैंकिङ कारोबारमा आबद्ध भएको अवस्था छ? केही छ डाटा, यहीबाट सुरु गरौँ न। मैडम, अहिले कस्तो छ भन्दा धेरै ठाउँहरूमा चाहिँ यो निषेधाज्ञाहरू चाहिँ जारी भएको छ। स्थानीय प्रशासनले निषेधाज्ञा जारी भएको हुनाले कतिपय ठाउँमा चाहिँ शाखाहरू बन्द नै छन्। कतिपय ठाउँमा चाहिँ हामीले अल्टरनेट गरेर त्यहाँ स्थानीय प्रशासनले के भनेको छ, हप्तामा 2 दिन खोल्ने, हप्तामा 3 दिन खोल्ने भनेर भन्नुभएको छ। त्यो अनुसार खोलिराखेको छौँ। जहाँसम्म काठमाडौँ उपत्यकाको कुरा गर्नुभयो भने चाहिँ काठमाडौँ उपत्यकामा काठमाडौँ जिल्लामा 3टा शाखा, ललितपुरमा 2टा शाखा र भक्तपुरमा एउटा शाखा खोलेका छौँ र हामीले यो बैंकिङ सेवा रोकेका चाहिँ छैनौँ। खालि सीमित शाखाहरू भएको कारणले गर्दाखेरि ग्राहकहरूलाई चाहिँ सबै शाखाहरूबाट चाहिँ सेवा उपलब्ध छैन। तर हामीले पालै पालो शाखाहरू खोलेको हुनाले आजको ग्राहक, यो शाखाको ग्राहकलाई केही दिनपछि चाहिँ कुर्नुपर्ने हुन्छ। तर उहाँलाई अति जरुरी भयो भने चाहिँ हामीले के गरेको छौँ भन्दा सबै हाम्रो सम्पर्क व्यक्तिहरूको नाम चाहिँ वेबसाइटमा राखेका छौँ, हाम्रो शाखामा टाँसेका छौँ। त्यहाँबाट चाहिँ उहाँहरूले कल गर्नुहुन्छ र अर्जेन्ट पर्यो भने त्यो शाखामा पनि ग्राहकहरू गएर चाहिँ सेवा प्रदान गरिराखेका छौँ अहिले हामीले। र एउटा यहाँलाई के अनुरोध गरौँ भने हाम्रो डिजिटल च्यानलहरू चाहिँ सबै खुला छन् र एटिएम पनि हाम्रो सधैँ खुला भएको हुनाले ग्राहकहरूले त्यस्तो अप्ठ्यारो महसुस गर्नुभएको जस्तो देखिँदैन। अब तपाईले भन्नुभयो साथसाथै हाम्रो केन्द्रीय कार्यालयबाट चाहिँ हाम्रो ट्रेड फाइनान्स, ट्रेजरी रिलेटेड सबै कारोबारहरू चाहिँ अहिले पनि जारी छ मैडम। अब जसरी तपाईले भन्नुभयो ग्राहकहरूलाई अहिले असुविधा चाहिँ छैन, उनीहरूलाई सुविधा नै भएको छ भन्नुभयो। तर खासमा तपाईँहरूले जसरी सेवा प्रदान गरेको छ, हामीले प्रदान सेवाहरू दिइरहेको छौँ भनेर भनिराख्नु भएको छ, खासै त्यो प्रभावकारी रूपमा चाहिँ अहिले देखिएको छैन जस्तो लाग्छ मलाई। बैंकहरूले त्यसमा आम नागरिकहरूको अब गुनासो पनि आइरहेछ नि, यो सेवाहरू हामीले राम्रोसँग पाएनौँ भनेर। यसमा बैंकहरू किन कमजोर हुन पुगेको? म सानो यहाँलाई अनुरोध गर्न चाहन्छु, यो शाखा बन्द हामीले आफ्नो इच्छाले गरेको छैनौँ है। यो स्थानीय प्रशासनको जे निर्देशन छ, निर्देशनको आधारमा हामीले गरेका छौँ। र यहाँलाई के अनुरोध गरौँ भने हामीले 24 घण्टा एटिएमहरू खुला राखेका छौँ। अब काहीँ काहीँ बिग्रेको कारणले चाहिँ खुला भएन भने भिन्दै कुरा। अब एटिएमहरू सधैँ खुला छन्। हाम्रा डिजिटल च्यानलहरू, चाहे त्यो मोबाइलबाट गर्ने कारोबारको कुरा होस्, चाहे इन्टरनेट ब्याङ्किङको कुराहरू होस्, अनि कार्डको ट्रान्ज्याक्सन्स भयो, त्यो सबै चिज हामीले खुला नै राखेको छौँ। खालि शाखामा भ्रमण गर्नको लागि चाहिँ स्थानीय प्रशासनले जुन रोक लगाएको छ, रोक लगाएको कारणले सबैवटा शाखाहरू चाहिँ सञ्चालनमा छैनन्। तर पनि हामीले पालै पालो शाखाहरू खोलिराखेका छौँ र केही शाखाबाट त सेवा त निरन्तर रूपमा प्रदान गरिराखेका छौँ। ग्राहकहरूलाई अप्ठ्यारो नहोस् भनेर चाहिँ हजुरले हेर्नुभयो भने प्रत्येक शाखाहरूमा हामीले नाम टाँसेको छौँ। यहाँलाई केही अप्ठ्यारो भयो भने फलानो फलानो मान्छेलाई सम्पर्क गर्नु होला भनेर नाम टाँसेका छौँ। त्यसै गरी जसले चाहिँ वेबसाइट चलाउन जानुहुन्छ उहाँलाई पनि इन्टरनेटमा चाहिँ सबै हाम्रा 2 जना ग्राहक, 2 जना चाहिँ शाखा प्रबन्धक र अर्को 2 जना कन्ट्याक्ट पर्सनको चाहिँ नाम पनि हामीले चाहिँ वेबसाइटमा राखेका छौँ। प्रत्येक शाखाको ग्राहकहरूले केही पर्यो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीले स्थानीय प्रशासनसँग समन्वय गर्दै उहाँहरूलाई सेवा दिने कुरामा रोकेका छैनौँ। अब थोरै शाखा खोलेको कारणले गर्दा केही अप्ठ्यारो हुनु त स्वाभाविक हो। हेर्नुहोस् न, अहिले यहाँलाई म अनुरोध गर्छु, हामी आफैले अहिले स्थानीय प्रशासनको काठमाडौँ उपत्यकाको निर्देशन हेर्नु भने 20% भन्दा बढी कर्मचारी अहिले अफिस जान पाउँदैनौँ। 80% घरैमा बस्नु परेको छ भने चाहिँ निसन्देह हामी आफै पनि अहिलेको परिस्थितिबाट खुसी छैनौँ। तर यो त हाम्रै लागि गरिएको हो नि त निषेधाज्ञा त। स्वास्थ्य पहिला हो, हामी बाँचौँ त्यसपछि कारोबार गरौँला भनेर। हेर्नुहोस् न, अर्थतन्त्रमा त्यसले कम्प्रोमाइज गर्नै परेको छ। हामी त 100% कर्मचारी अफिसमा गएर काम गर्न चाहन्छौँ। तर अहिलेको स्थिति नै यस्तो भयो हुनाले मलाई लाग्छ हाम्रो ग्राहकहरूले यो चिज बुझ्नु भएको छ र सेवा दिने मामलामा हामी जसरी पनि सम्भव भएसम्म ग्राहकलाई सेवा दिनुपर्छ भनेर लागेका छौँ। यहाँलाई त्यस्तो कुनै गुनासो छ भने मलाई सेयर गर्नुभयो हुन्छ, हामी त्यसलाई सम्बोधन गर्छौँ मैडम।
अब समस्या भनेको त यही एटिएमको कुरा हो, डिजिटल भुक्तानीको पनि कुरा आउँछ, नेटहरू स्लो भएर अलिकति गर्न नसकिएको भन्ने। अनि अर्को कुरा के छ भने अहिले बैंक तथा वित्तीयहरूले चाहिँ लकडाउनको समयमा चाहिँ 50,000 भन्दा माथिको कारोबार गर्न परे मात्र बैंकमा आउने, नभए चाहिँ बैंकमा आउन पाइँदैन भनेर नियम पनि लागू गरेको छ। यो कतिको प्रभावकारी देख्नु भएको छ हजुरले? मैडम हजुरलाई सानो निवेदन गर्छु, यसमा हामीले 50,000 भन्दा तलको कारोबारको लागि बैंकमा नआउनुहोस् भनेको छैनौँ, हामी क्लियर हौँ। 50,000 जस्तै कोही मान्छेलाई 2,000 रुपियाँको चाहिँ अब खाद्यान्न किन्नुपर्ने होला, 2,000 रुपियाँको दबाई किन्नुपर्ने हुन सक्ला होइन, सकेसम्म उहाँले डिजिटल च्यानल मोबाइलबाट पेमेन्ट गर्नु होला, क्युआर कोडको हिसाबले पेमेन्ट गर्नु होला। तर सबैसँग यो सुविधा त उपलब्ध नहुन सक्छ, उहाँहरूलाई चाहिन्छ, क्यासै चाहिन सक्छ खाद्यान्न किन्नको लागि होइन, दबाई किन्नको लागि, अत्यावश्यक कामको लागि किन्नको लागि चाहिन सक्छ। त्यस्तो अवस्थामा हामीले कुनै अमाउन्टको रेस्ट्रिक्सन छैन, इभन 500 रुपियाँ 1000 रुपियाँ झिक्नलाई पनि आउन सक्नुहुन्छ आवश्यकता अनुसार। विड्रलमा कुनै रेस्ट्रिक्सन छैन। जहाँसम्म डिपोजिट गर्ने कुरा छ, अहिले के छ त भन्दा अघि नै मैले यहाँलाई निवेदन गरेँ, हामी जम्मा 20% कर्मचारीले शाखा सञ्चालन गरिराखेको छौँ। राज्यले के भनिरहेको छ भने अहिले भिडभाड नगर्नुहोस् है, तपाईँहरू शाखामा पनि कम कर्मचारी जानुहोस्, त्यहाँ मान्छेहरू पनि कम आउनुहुन्छ भन्नुभएको छ। र हामीले के ग्राहकहरूलाई आग्रह गरेका छौँ भने यो बेलामा हामीलाई खाद्यान्नहरू खरिद गर्नको लागि, दबाईहरू खरिद गर्नको लागि, के अत्यावश्यक सामान खरिद गर्नलाई पनि हामीलाई केही पैसा चाहिन्छ। अहिले सकेसम्म ब्याङ्कमा भिड नगरौँ। जहाँ निषेधाज्ञाको लागू भएको छ त्यस्तो ठाउँमा चाहिँ 50,000 भन्दा माथिको डिपोजिट, अब घरमा राख्दाखेरि सेफ्टीको कुराहरू, सेक्युरिटीको कुरा पनि आउला। 50,000 भन्दा माथि चाहिँ छ भने लिएर आउनुहोस्, 50,000 सम्मको लागि घरैमा राख्नुहोस्। यो बेला चाहिँ त्यो पैसा बचत गर्दाखेरि आफैलाई पनि राम्रो हुन्छ, घरमा राख्दाखेरि केही अत्यावश्यक आवश्यकता पनि पर्ला भन्ने हिसाबले पनि हामीले अनुरोध गरेको, भिडभाड नगरौँ भनेर। हामी त हेर्नुहोस् न, सधैँ 2,000 5,000 पनि धरोटी के अरे यो डिपोजिट लिइरहेको मान्छेहरू छौँ, म्हणजे ग्राहकसँग नलिने भन्ने त हाम्रो कुरै छैन। अहिले जुन निर्णय गरेका छौँ हामी, स्टाफ ब्याङ्क स्टाफबाट पनि ग्राहकलाई चाहिँ यो ट्रान्समिसन हुन सक्ने, एउटा ग्राहकबाट अर्को ग्राहकमा पनि ट्रान्समिसन हुन सक्ने जुन रिस्क छ, त्यसले गर्दा शाखा कार्यालयमा भिड कम गरौँ भनेर हामीले आग्रह गरेको हो म्याडम। यो कसैले हामीले मनमा लागि गरेको विषय होइन, हाम्रै स्वास्थ्यको लागि गरेको निर्णय हो यो। अब अहिले त डिजिटल भुक्तानीको पनि प्रयोगकर्ताहरू एकदम बढिरहेको अवस्था छ। कोरोनाको संक्रमणले गर्दाखेरि चाहिँ यो नोटहरूमा यतिकै कारोबार गर्नुभन्दा चाहिँ डिजिटल भुक्तानी अलिकति सहज हुने र सुरक्षित पनि हुने भनेर यसको प्रयोगकर्ताहरू बढेको पनि हामीले खबरहरू सुन्दै आएका छौँ। तर खासमा सबैतिर यसको पहुँच पनि छैन, सबैलाई चलाउन आउँछ भन्ने पनि छैन नि। तपाईँहरूले कसरी हेरिराख्नु? मैले अघि नै यहाँलाई अनुरोध गरेँ, हामीले के गरेका छौँ भन्दा सबैजना व्यक्तिहरूमा यसको पहुँच छैन, त्यही भएर त हामीले काउन्टर खोल्नु पर्यो। भोलि त सबैजना मान्छे डिजिटल च्यानलमा चाहिँ हामी गयौँ भने त क्यासको कारोबार त ड्रास्टिकली घट्छ। यहाँले हेर्नुभयो भने स्क्यान्डिनेभियन कन्ट्री, डेभलप कन्ट्रीहरूमा क्यासको कारोबार एकदमै कम हुन्छ। तर हाम्रोमा यहाँले भन्नुभयो जस्तै पहुँच पुग्यो, मोबाइल स्मार्टफोन सबैसँग नहुन सक्छ। त्यस्तै गरी वाइफाईको एक्सेस, जुन इन्टरनेटको एक्सेस जुन चाहिन्छ हामीलाई, डेटा अथवा वाइफाई, त्यसको एक्सेस पनि सबैसँग नहुन सक्ने कारणले गर्दाखेरि हामीले यो चाहिँ क्यासको कारोबार अहिले गरिराखेका छौँ। त्यही भएर त शाखाहरू खुलेका छन्, नभए त धेरै कम शाखाबाट हामी सञ्चालन गर्न सक्थ्यौँ। अब जस्तै एलसी खोल्नु पर्यो भने डिजिटल रिक्वेस्टबाट पनि हामीले गर्न सक्थ्यौँ होइन। अहिले नेपालमा सबै ठाउँमा चाहिँ सबैसँग चाहिँ डिजिटल च्यानलको चाहिँ उपलब्धता नभएको कारणले गर्दा हामीले क्यासको कारोबार गर्नुपर्ने बाध्यता छ। तर राम्रो चिज यहाँलाई म के अनुरोध गर्छु भने लास्ट इयरदेखि अहिलेको बिचमा ग्राहकहरूको सङ्ख्या एकदमै धेरै बढाएको छ डिजिटल कारोबार गर्नेकोमा। अनि त्यसै गरी अब उहाँले कारोबारको भोल्युम पनि बढाउनु भएको छ डिजिटल ट्रान्जेक्सन्सको। क्यासमा चाहिँ सकेसम्म ब्याङ्कमा किन जाने आखिर रेस छ भनेर उहाँहरूले यो डिजिटल च्यानल चाहिँ बढाउनु भएको अवस्था छ। त्यो चाहिँ पोजिटिभ साइड हो म्याडम। अब यो डिजिटल भुक्तानीको विषयमा हामी फेरि पनि आउला। यो बैंकहरू सेवामुखी अनि नाफामुखी हुनुपर्ने हो खासमा। पहिले नाफा त्यसपछि मात्र सेवातिर चाहिँ लागेको भन्ने हल्लाहरू पनि सुनिन्छ नि, खास कुरा के हो? यहाँलाई के अनुरोध गरौँ भने हामी वाणिज्य ब्याङ्कहरू 27 वटा छौँ होइन, विकास ब्याङ्कहरू 20-22 वटा हुनुहुन्छ, फाइनेन्स कम्पनीहरू त 20-22 वटा हुनुहुन्छ। त्यसै गरी अब सानो लोनको कुरा गरियो भने त हामी लघु वित्तहरू पनि थुप्रै हुनुहुन्छ, 70-80 वटा हुनुहुन्छ उहाँहरू। हामी बिच यति तीव्र प्रतिस्पर्धा छ कि हामीले ग्राहकलाई खुसी नपार्ने हो भने त हामी मार्केटबाट आउट हुन्छौँ। उनले ग्राहकलाई सेवा दियो भने मात्रै मेवा पाउन सकिने भावनाले ब्याङ्कहरू लागेकै छन्। तर यो दिल मागे मोर भन्ने छ। हजुरलाई कस्तो हुन्छ भने ग्राहकको अपेक्षा चाहिँ जहिले पनि योभन्दा बेटर सर्भिस होस् भन्ने अपेक्षा हुन्छ। हामीले पनि प्रयास गरिराखेका हुन्छौँ, जहिले पनि यो ग्याप चाहिँ भइराखेका हुन्छ। जस्तै भनौँ न, यहाँकै अफिसमा हेर्नुभयो भने पनि यहाँको जुन एक्सपेक्टेसन छ, सम्पूर्ण एक्सपेक्टेसन त मिट हुँदैन नि। हाम्रो प्रयास हामी त्यो ग्राहकलाई सकेसम्म खुसी पारौँ, सम्पूर्ण रूपमा खुसी पारौँ भनेर हामी लागिरहेका हुन्छौँ। तर ग्राहकको पनि आफ्नै अपेक्षा हुन्छ। जस्तै डिपोजिटरको कुरा गर्नु भने उहाँले बढी ब्याज चाहनुहुन्छ। त्यसै गरी बरोवरको ऋणीको कुरा गर्नुभयो भने उहाँले चाहिँ कम दरमा चाहिँ ब्याज खोज्नुहुन्छ। यो दुईटाको बिचमा हामीले त ब्यालेन्स गर्नै पर्ने हुन्छ।
डिपोजिटरलाई पनि पुरै खुसी पार्न अनि ऋणीलाई पनि पुरै खुसी पार्न गाह्रो हुन्छ, तर पनि हाम्रो प्रयास जारी छ म्याडम। यो सबैलाई सधैँ खुसी पार्ने भन्ने कुरो चाहिँ सायद घरमा त हामी सबैलाई खुसी पार्न सक्दैनौँ, लाखौँ करोडौँ ग्राहकलाई कसरी खुसी पार्न सकौँला सम्पूर्ण रूपमा, तर पनि हाम्रो प्रयास जारी छ। हामी सेवा नगरिकन हामी नाफा कमाउन सक्दैनौँ, सेवा गर्यो भने मात्रै मेवा हुने हो। त्यसले नाफा हामीले गर्नुपर्ने हुन्छ, तर ग्राहक बेखुसी भयो भने हामीले कहाँ नाफा कमाउन सक्छौँ? अब यो सबैलाई खुसी पार्न सकिँदैन भनेर अलिकति पछि पर्न त भएन नि त म्याडम। मैले यथार्थ कुरा भने, म ढाँड कुरा गर्न जान्दिनँ हेर्नु होइन। मैले सबैजना घरमा त म सबै परिवारको सदस्यलाई खुसी पार्न सक्दिनँ, लाखौँ ग्राहकहरू हुनुहुन्छ, उहाँहरूको अपेक्षा कति हुन्छ होइन। हामीले राम्रो प्रोडक्ट ल्याएर उहाँलाई सेवा दिने प्रयास जरुर गर्छौँ। हामी कुनै पनि ग्राहक बेखुसी हुनुहोस् भन्ने लाग्दैन, तर हामी सबैलाई पूर्ण रूपमा खुसी पार्न सक्दैनौँ। मैले यथार्थ कुरा भने हो। हामी पहिला पहिला केटाकेटीमा एउटा जोक पनि अथवा एउटा भनाइ पनि सुन्थ्यौँ, यहाँले कोही मान्छेलाई सधैँभरि ढाड झुक्क्याउन सक्नुहुन्छ, सबै मान्छेलाई केही समय ढाड झुक्क्याउन सक्नुहुन्छ, तर सबैजनालाई सधैँ झुक्क्याउन सक्नुहुन्न भने जस्तै हामी केहीलाई खुसी पार्न सकौँला होइन, तर सबैलाई खुसी पार्न सकिँदो रहेछ। म आफै पनि सिन्सियरली प्रयास गर्दा गर्दै पनि ग्राहकको एक्सपेक्टेसन र हाम्रो सर्भिस डेलिभरीको बिचमा काहीँ न काहीँ ग्याप देखिराखेको हुन्छ। म आफैलाई पनि पिर लाग्छ, ग्राहकलाई किन खुसी पार्न सकिएन भनेर, तर खुसी पार्नै सकिँदो रहेछ। कहिलेकाहीँ आफूलाई एकदमै राम्रो ग्राहकलाई राम्रो गरेँ भन्दाखेरि ग्राहकको अपेक्षा छुट्टै हुँदो रहेछ। त्यो हुनाले प्रयास जारी राख्ने हो, तर 100% खुसी पार्ने भन्ने कुरो चाहिँ सम्भवतः यो अव्यवहारिक कुरा र असम्भव कुरा हो कि भन्ने लाग्छ। अब हुन्छ असम्भव भन्ने कुरा चाहिँ डिक्सनरीमा मात्र हुन्छ भनेर पनि पढ्छौँ, पढ्न चाहिँ हामी। अब बैंकहरूको संगठन बैंकर्स एसोसिएसनले चाहिँ विविध कार्यविधिहरू बनाउँछ, नियमहरू बनाउँछ, तर त्यो कार्यान्वयन गराउन भन्ने अलिकति सक्षम देखिँदैन नि। जस्तै कुनै उदाहरण दिन सक्नुहुन्छ जुन चाहिँ हामीले लागू गर्न नसकेको कुरा? अब ब्याज दरकै कुरामा हो भने पनि, अथवा ब्याङ्कहरू पहिला स्थापित गर्ने बेलामा चाहिँ ग्राहकहरूलाई अलिकति आकर्षण गर्नको लागि चाहिँ केही प्याकेजहरू लिएर आउने, तर त्यो केही सीमित टाइमको लागि मात्र राख्ने, अथवा चाहिँ त्यो लङ टर्ममा जान नसक्ने, यी कुराहरू पनि छन् नि। म्याडम एकदमै अलि लोभ्याउने खालको नीतिहरू मात्र त्यो लिएर आउने, गुनासो तर त्यसलाई कहिले कार्यान्वयन त्यो नगर्ने। त्यो गुनासो यहाँले भन्नुभएको गुनासो हामीले पनि सुनेको हो। अहिले राष्ट्र बैङ्कले एउटा नियम ल्याएको छ, ब्याज दरको परिवर्तन चाहिँ हुने बित्तिकै ग्राहकलाई चाहिँ इमेल अथवा चाहिँ एसएमएस मार्फत चाहिँ जानकारी दिनुपर्ने भन्ने कुरा छ। त्यसले अब यो विषय सम्बोधन हुन्छ। हिजोसम्म यो गुनासो एकदम भ्यालिड थियो, त्यसलाई सम्बोधन गर्ने दिशातिर राष्ट्र बैङ्क हामी ब्याङ्कहरू लागेको छौँ। अब यो गुनासो लाग्छ अर्को महिनादेखि, असारदेखि यो गुनासो आउँदैन। उहाँहरूकोमा ब्याज परिवर्तन हुने चाहिँ जानकारी पाउनुहुन्छ। ब्याङ्कहरूको बिचमा तीव्र प्रतिस्पर्धा छ, जुन ब्याङ्कमा चाहिँ उहाँलाई ब्याज दर उहाँलाई चित्त बुझ्दैन, अर्को ब्याङ्कमा चाहिँ उहाँहरू जान सक्नुहुन्छ। त्यो अप्सन आएको छ, ग्राहकको अवेरनेस बढेको पनि छ। यो एकदमै राम्रो चिज छ जस्तो लाग्छ मलाई। अब ब्याज दर निर्धारणकै कुरा गर्ने हो भने एसोसिएसनको विरुद्धमा लागेर आफू खुसी चाहिँ अब ब्याज दर तोकेको पनि देखिएको छ। यहाँहरूको नियन्त्रणमा छैन होइन ब्याङ्कहरू कुनै पनि? हामी के क्लियर हौँ भने अहिले हाम्रो एसोसिएसनले ब्याज दर निर्धारण गर्दैन। हामी चाहिँ ट्रान्सपरेन्सी, गुड गभर्नेन्सको कुराहरूमा हामी चाहिँ जोड दिन्छौँ। हामी ब्याज दर यति गर उति गर भन्दैनौँ। यहाँलाई थाहा होला पहिला पहिला चाहिँ ब्याज दरको बारेमा ब्याङ्कहरूको बिचमा सहमति भयो भनेर विरोध पनि भएको थियो। त्यो हुनाले ब्याङ्कर सङ्घले ब्याज दरको बारेमा कुनै पनि किसिमको यसो गर उसो गर भन्दैन। सम्पूर्ण रूपमा चाहिँ राष्ट्र बैङ्कको नीति नियमभित्र रहेर ब्याङ्कहरूले प्रतिस्पर्धाको अवस्था हेरेर निर्णय गर्नुहुन्छ। पहिला पहिला पनि केही ब्याङ्कहरूको बिचमा ब्याज दरको जुन सहमति भएको थियो त्यो पनि उहाँहरूलाई पर्सनल बेनिफिटको लागि थिएन, किनभने राष्ट्र बैङ्कले इन्ट्रेस्ट स्प्रेड तोकिदिएको छ, त्योभन्दा माथि जान पाइँदैन। पछि इकोनोमीको बेनिफिटको लागि त्यो बेलामा चाहिँ ब्याङ्कहरूले 13% जति फिक्स डिपोजिटको रेट, जो बेलामा चाहिँ इन्फ्लेसन रेट अथवा मुद्रास्फीतिको दर 5-6% थियो, मुद्दती खाताको ब्याज दर 12-13-14% सम्म पुग्न लागेपछि ओहो यसले त नेपालको चाहिँ कर्जा लिने मान्छेलाई धेरै महँगो पर्छ र हाम्रो अर्थतन्त्र राम्रो हुँदैन भनेर एउटा मोरल सुएसन, राष्ट्र बैङ्कको मोरल सुएसन अन्तर्गत रहेर सिंगल डिजिटमा बस्नुभएको। त्यो बेला पनि इन्फ्लेसन रेट भन्दा निकै माथि थियो। अहिलेको कुरा गर्नुहुन्छ भने ब्याज दरको सन्दर्भमा नेपाल ब्याङ्कर सङ्घले ट्रान्सपेरेन्ट हौँ, ग्राहकहरूलाई राम्रोसँग सूचना गरौँ, त्यो हिसाबले अगाडि बढौँ भन्ने मात्रै हाम्रो आदेश, हाम्रो चाहिँ सुझाव र चाहिँ हामीले सन्देश दिएको छौँ। अब ब्याज दर कति निर्धारण गर्ने भन्ने कुरामा ब्याङ्कहरू आफै स्वतन्त्र हुनुहुन्छ, आफ्नो राष्ट्र बैङ्कको नीति नियमभित्र बसेर गर्नुहुन्छ उहाँहरूले। अब विज्ञहरू भन्छन् कमर्सियल बैङ्कहरूको सङ्ख्या बढी भयो, हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा अब यो चाहिँ अलिकति बढी भएको हो कि भन्ने पनि विज्ञहरूले भनिरहेका छन्। बैङ्कको यो सङ्ख्याबाट यहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? अब यो कुरा रमाइलो छ। अघि म्याडमले ब्याङ्कहरूले ग्राहकलाई राम्रो सुविधा दिएनन्, यहाँहरू नाफा मात्रै बढी हो भन्नुहुन्छ होइन।
जहाँ चाहिँ अब संख्या अब फेरि हामी बढी पनि भन्दैछौँ, यी दुईटै चिजहरू कन्ट्राडिक्टरी चिजहरू, विरोधाभासपूर्ण चिजहरू नि। अहिले त कम्पिटिसनको अहिले हिसाबले एकदम पनि त यथार्थ कुरो के बढिरहेछ हो भने नि। यति धेरै कम्पिटिसन छ अहिले ब्याङ्कहरूको। त्यो कम्पिटिसन हुनु भनेको के हो भने ग्राहकलाई फाइदा हुनु हो नि त। कम्पिटिसन भएपछि डिपोजिटरलाई अलिक बढी ब्याज दर दिनु पर्ला, ऋणीसँग चाहिँ कम ब्याज मात्रै चार्ज गर्न सकेला भने चाहिँ ब्याङ्कको इन्ट्रेस्ट स्प्रेड त स्क्विज भइरहेछ। यहाँलाई सानो निवेदन गर्न चाहन्छु, गत वर्षको चैतमा, यो चैत होइन कि अघिल्लो चैतमा चाहिँ ब्याङ्कहरूको चाहिँ ब्याज दर अन्तर 5% भन्दा माथि थियो, अहिले 3.8% को हाराहारी मात्रै छ। यो त किन भयो त भन्दा प्रतिस्पर्धा तीव्र भएको कारणले भएको। अहिले हाम्रो नेपालको जुन पपुलेसन छ 3 करोड जति, त्यो हेर्दाखेरि चाहिँ वाणिज्य ब्याङ्क, फाइनेन्स कम्पनी, डेभलपमेन्ट ब्याङ्कको संख्या ओभरअल हेर्दाखेरि चाहिँ हायर साइडमा हो कि भन्ने हामीलाई पनि लाग्छ। त्यो हिसाबमा राष्ट्र ब्याङ्कले पनि मर्जर एन्ड अक्विजिसनलाई इन्करेज गरिराख्नु भएको छ, ब्याङ्कहरू पनि मर्जर एन्ड अक्विजिसन गइराख्नु भएको छ। यहाँले सुन्नु पनि भयो होला, दुईटा ठुला ब्याङ्कहरू, हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क, एकदमै पुराना ब्याङ्क, एकदम ठुला ब्याङ्कहरू पनि अहिले मर्जरमा जानु भएको छ। लास्ट इयर चाहिँ ग्लोबल आइएमई र अर्को जनता ब्याङ्क पनि जानु भएको थियो होइन। उनीहरूले ब्याङ्कहरू चाहिँ मर्जरमा गइराख्नु भएको छ। अहिले संख्या यसो हामीले हेर्दाखेरि पनि जुन ब्याङ्कहरूको प्रतिस्पर्धा, ब्याङ्कहरूको चाहिँ जुन लगानीको प्रतिफल हेर्दाखेरि पनि संख्या बढी भयो कि जस्तो मलाई पनि लाग्छ। खासमा त अब यो विशेष गरी विकास बैङ्कहरूलाई जोगाउन भनेर पनि त सरकारले बजेटमा ठुलो वित्तीय संस्थाहरूलाई प्रोत्साहन गर्ने नीति ल्याएको छ। बिग मर्जनमा जाने बैङ्क तथा वित्तीय संस्थाहरूलाई मात्र अब लाभ कर तथा लाभ अंश करमा छुट दिने भनेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? अब यो देशको जुन आवश्यकता हुन्छ, आवश्यकता अनुसारै नीति बन्ने हो होइन। पहिला चाहिँ के थियो भन्दाखेरि एबिसी तिनटैको मर्जर होस्, तिनटैको अक्विजिसन होस् भन्ने कुरा थियो। र यहाँलाई के जानकारी दिउँ भने 200 वटा जति हामी एबिसी थियौँ, त्यो घटेर चाहिँ अहिले 60-65 वटामा झरिसकेको अवस्था छ। अब अहिले चाहिँ हामी न्युजहरूमा पढिरहेछौँ, उहाँहरूको चाहिँ सोच चाहिँ कमर्सियल ब्याङ्क घटोस्, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी मोरलेस यही लेभलमा रहोस् भन्ने किसिमको उहाँहरूको सोच छ भन्ने कुराहरू आएको छ। र अहिले धेरै कमर्सियल ब्याङ्कहरूले यो ट्याक्सको बेनिफिटको लागि यी लेभलको कमर्सियल ब्याङ्कले चाहिँ बी र सीलाई चाहिँ अक्वायर गरेको अवस्थाको कारणले त्यस्तो नहोस्, सेम लेभलको इन्स्टिट्युसन्सको बिचमा होस् भनेर उहाँले गर्नुभएको छ। यो त आवश्यकता अनुसार नीति बन्ने हो, यसमा हाम्रो केही कमेन्ट छैन। भनेपछि अब फेरि मर्जरमा जाने सम्भावना चाहिँ छ होइन? मर्जरमा जाने सम्भावना किन पनि छ भन्दा ब्याङ्कहरूको बिचमा यति तीव्र प्रतिस्पर्धा छ कि ब्याङ्कहरूको लगानीको प्रतिफल यहाँलाई म अनुरोध गरौँ 12-13% मात्रै छ। नेपाल जस्तो कन्ट्रीमा सामान्यतया यहाँले व्यवसायको हेर्नुभयो भने 15-20-25 भन्दा तलको चाहिँ रिटर्न हुने व्यवसायमा काम गर्न चाहनुहुन्न, र ब्याङ्किङ क्षेत्रमा पनि 15% चाहिँ मिनिमम हाम्रो रिटर्न हुनुपर्छ भन्ने अपेक्षा छ। अहिले चाहिँ औसतमा हेर्नु भने 12-13% मात्रै भएको कन्टेक्स्टमा ब्याङ्करमा तीव्र प्रतिस्पर्धा छ। थोरै संख्या भयो भने त्यसले अब कस्ट इकोनोमिज अफ स्केलको कारणले कस्टमा पनि बेनिफिट हुने र अलिकति प्रोफिटेबिलिटीमा पनि हेल्प गर्न सक्छ, रिटर्न अन इक्विटीमा पनि हेल्प गर्न सक्छ भनेर ब्याङ्कहरू मर्जरमा जाने सम्भावना म धेरै नै देख्छु। अब बजेटकै कुरा गर्ने हो भने सर, निजी र सार्वजनिक कर्मचारी बीच विभेदकारी नीति ल्याइयो भनेर कर्मचारी अब सामाजिक सुरक्षा कोषको कुरा पनि अलि विवादित देखिन्छ नि, खासमा कुरा चाहिँ के हो? हेर्नुहोस्, अब राज्यले सामाजिक सुरक्षा कोषको जुन अवधारणा ल्याएछ त विदेशतिर, युरोप अमेरिकातिरको विभिन्न कन्सेप्टहरू अध्ययन गरेर राम्रो नियत नै ल्याउनु भएको, श्रमिकहरूको चाहिँ हक हित होस् भनेर लिएर आउनुभएको। यसमा हामीले अन्यथा रूपमा लिनुपर्ने छैन। यहाँले हेर्नुभयो भने उहाँहरूको निर्देशिकाहरू, नीति नियमहरू कतिपय राम्राहरू पनि छन्, तर ब्याङ्कको कर्मचारीको सन्दर्भमा हामीले कम्पेरिजन गरेर हेर्दाखेरि अनि हामीले के देखेको छौँ, कर्मचारी साथीहरूले एकदम विस्तृत रूपमा चाहिँ त्यहाँको सुविधा र अहिले पाइरहेको सुविधाले गर्दाखेरि जुन वृद्ध अवस्थामा चाहिँ जुन हामीलाई जुन सामाजिक सुरक्षा चाहिन्छ त्यो सन्दर्भमा अहिलेकै स्किम चाहिँ त्योभन्दा बेटर छ भनेर जान नचाहनु भएको। फेरि हामीले के बिर्सनुहुन्न भने यो जुन सामाजिक सुरक्षा भनेको योगदानमा आधारित हो, त्यो उहाँहरूको आफ्नो पैसा चाहिँ त्यहाँ कोषमा पठाउने हो होइन। पछि उहाँहरूलाई त आफ्नो विकल्प छान्ने चाहिँ एउटा अवसर त हामीले दिनु पर्यो नि त। उहाँहरूको पैसामा कसरी व्यवस्थापन गर्ने भन्ने उहाँहरूको चाहिँ राइट हो। अब गभर्मेन्टले यो गर्दा तिमीहरूलाई फाइदा हुन्छ भनेर हामीले स्किम लिएर आउनु भएको छ। अब उहाँले त्यति राम्रो गर्दै जानुहुन्छ, कर्मचारी साथीहरू पनि त्यति त्यहाँ जाँदै जानुहुन्छ भने चाहिँ यसमा हामीले अन्यथा लिनुपर्ने छैन। कर्मचारी साथीहरूलाई एउटा अप्सन थियो, अहिले अर्को अप्सनको विन्डो पनि खोलेको छ। अब यहाँले भनिहाल्नुभयो सरकारी कर्मचारीलाई जरुरी नहुने प्राइभेटलाई मात्रै अहिले चाहिँ आएको भन्ने जस्तो भन्नुभयो। यो वास्तवमा हामीले संविधान हेऱ्यौँ भने यो यसको स्पिड, सामाजिक सुरक्षाको स्पिड सबैलाई दिनुपर्छ भन्ने छ। ऐनै हेर्नुभयो भने पनि सबैलाई नै यो सामाजिक सुरक्षा ल्याउनु भन्ने छ। र राज्यको नीति पनि जो मान्छे अलिकति अप्ठ्यारोमा छन् होइन, जो मान्छे असहाय छन् त्यसलाई चाहिँ राज्यले नै हेर्ने भन्ने हो। जुन योगदानमा आधारित छ, योगदानमा आधारित मलाई लाग्छ लङ रनमा सरकारी तथा प्राइभेट सेक्टर सबैजनालाई यो सुविधा उपलब्ध हुन्छ। र खालि हाम्रो आग्रह चाहिँ अहिले ब्याङ्क
वित्तीय संस्थाका कर्मचारीको आग्रह के हो भने यो अप्सनल हुनुपर्छ। जो साथीहरू त्यहाँ जान चाहनुहुन्छ उहाँहरू जान सक्नुहुन्छ। जो साथीहरू अहिलेको एक्जिस्टिङ जुन रिटायरमेन्ट फन्डहरू अवकाश कोषको चाहिँ स्किम अन्तर्गत चाहिँ आफूलाई सुरक्षित महसुस गरिराख्नु भएको छ त्यहाँ जानुपर्छ। त्यो उहाँहरूको फन्डामेन्टल राइट पनि हेर्नुहोस्, मौलिक अधिकार हो। कसैको मौलिक अधिकार हनन गर्ने चाहिँ हामी कसैलाई अधिकार पनि छैन जस्तो लाग्छ मलाई। अब समग्रमा भन्यो भने बजेटकै कुरा गर्दाखेरि चाहिँ समग्रमा भन्नुपर्दा यो वर्षको बजेट बैंकिङ सेक्टरको लागि कतिको स्वागतयोग्य देख्नु भएको छ? अब हेर्नुहोस्, यो अर्थतन्त्रको अन्य क्षेत्र र ब्याङ्किङ क्षेत्रको बिचमा एकदम नङ र मासुको सम्बन्ध हुन्छ। अन्य क्षेत्र राम्रो भयो भने ब्याङ्किङ क्षेत्र पनि राम्रो हुन्छ। अहिले हामीले बजेट हेर्दाखेरि बजेटमा जुन प्रोग्रामहरू जस्तै सबैभन्दा पहिला त के हो भने अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ पहिला चाहिँ नेपालीहरू चाहिँ स्वस्थ रहनु पर्यो, होइन? हेल्थ इज वेल्थ भन्छ नि त। हाम्रो इकोनोमीलाई अब एकदम हेल्थी बनाउनको लागि चाहिँ पहिला हामी चाहिँ हेल्थी आफू चाहिँ हेल्थी हुनु पर्यो, व्यक्तिहरू हेल्थी हुनु पर्यो। त्यो हिसाबले चाहिँ यो भ्याक्सिनलाई चाहिँ एकदमै इम्पोर्टेन्स दिएर सकेसम्म चाहिँ भ्याक्सिन बढी ल्याएर नेपालीहरूलाई चाहिँ जति सक्दो चाँडो चाहिँ भ्याक्सिनेट गराउने चाहिँ उद्देश्य लिएको छ। त्यो हिसाबले यो बजेट राम्रो छ र बजेटमा धेरै प्रोग्रामहरू छन्। यहाँले हेर्नुभयो भने धेरै नै प्रोग्रामहरू आछन् र अहिले म आफै हिजो अर्थ मन्त्रालयमा यो बजेट इम्प्लिमेन्टेसन सम्बन्धी एउटा मिटिङमा पनि अटेन्ड गरेको थिएँ। उहाँहरू चाहिँ अब साउन 1 गतेदेखि लागू गर्ने भनेर अहिलेदेखि नै तयारी गर्न सुरु गरिसक्नु भएको छ। डेफिनेटली अहिले जुन ग्रोथको टार्गेटहरू राखिएको छ त्यति धेरै प्रोग्रामहरू आछन्, त्यसलाई इम्प्लिमेन्टेसन गर्न च्यालेन्ज छ। तर अहिलेदेखि नै काम गरिनु भने त त्यो सम्भव पनि छ। अर्थ मन्त्रालयको टिम जसरी चाहिँ परिचालित भएको छ यसले गर्दाखेरि चाहिँ आशा चाहिँ पलाएको छ। बजेट इम्प्लिमेन्टेसन भयो भने मलाई लाग्छ बजेटमा धेरै राम्रा चिजहरू छन्, त्यसले चाहिँ ओभरअल इकोनोमीलाई राम्रो गर्छ जस्तो लाग्छ। सर, विशेष गरी अहिलेको समयमा चाहिँ यो बैंकिङ सेक्टरहरूमा समस्याहरू चाहिँ के छन् थोरै भनिदिनुहोस् न। म्याडम अहिले कस्तो छ भन्दाखेरि हामीले हेर्दाखेरि ब्याङ्किङ क्षेत्रमा अरू क्षेत्रहरू जस्तै भनौँ न अहिले पनि यो टुरिज्म सेक्टरमा होटलहरू त लास्ट इयरदेखि नै खुल्न सक्नुभएको छैन। ट्राभल एजेन्सीहरू, एयरलाइन्सहरू, होइन, एयरलाइन्सहरू केही खुल्नु भएको होला तर पनि उहाँहरूलाई एकदम धेरै असरै देख्छु म टुरिज्म सेक्टरलाई। जुन सेक्टरहरूमा जुन इम्प्याक्ट छ त्यो सेक्टरमा इम्प्याक्ट हुनु भनेको हामीलाई इम्प्याक्ट हुनु। अहिले मैले नङ र मासुको सम्बन्ध भने नि यहाँलाई। अब उहाँहरूको बिजनेस राम्रो भएन भने त हामीलाई न सामाद तिर्न सक्नुहुन्छ न ब्याज तिर्न सक्नुहुन्छ। त्यही भएर गत वर्ष नै हामीले पुसमा चैतमा पनि धेरै लोन अकाउन्टहरू चाहिँ हामीले पुनर्संरचना तथा पुनर्तालिकीकरण गरेका छौँ। त्यसको चाहिँ 2 वर्ष 3 वर्ष हामीले धकेलेको अवस्था छ उहाँहरूको चाहिँ रिपेमेन्ट सेड्युललाई, होइन? उहाँहरूलाई अप्ठ्यारो पर्यो, कारणले हामीलाई अप्ठ्यारो पर्यो। अब तर अरू क्षेत्रको कुरा गर्नुहुन्छ भने चैतमा चाहिँ धेरै नै राम्रो भएको छ। गभर्मेन्टकै रिभेन्यू हेर्नुभयो भने कम्पेयर टु सेम पिरियड लास्ट इयर चाहिँ 9 महिना र 9 महिनाको हामीले तुलना गऱ्यौँ भने 2076 चैत र भर्सेस 2077 चैतको हामीले हेऱ्यौँ भने झन्डै 16% को गभर्मेन्टको रिभेन्यू बढेको अवस्था छ र 10औं महिनामा पनि लास्ट इयरको तुलनामा रिभेन्यू बढेको छ। तर ब्याङ्कहरूको सञ्चालन मुनाफा यहाँले हेर्नु भने अघि यहाँले नाफा धेरै हेर्छन्, ब्याङ्कहरूले सेवा गरेनन् भन्नुहुन्छ। म सानो एउटा यहाँलाई तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। हामीले गत वर्ष चैतको तुलनामा अहिलेको चैतमा हाम्रो 10 खरबको सम्पत्ति बढाएको छ तर 9 महिनामा नाफा जम्मा 9 करोड बढेको छ। त्यो भनेको चाहिँ 0 हामीले एनुअलाइज गर्दाखेरि रिटर्न अन इक्विटी चाहिँ अपरेटिङ प्रफिटको कुरा गर्दैछु 0.12% को मात्रै सञ्चालन मुनाफा बढेको अवस्था हो। म्हणजे ब्याङ्कहरूको बिचमा यति तीव्र प्रतिस्पर्धा छ। हामीले ग्राहकहरूलाई अघि 5% को स्प्रेड 3.8% मा आउनु भनेको काहीँ डिपोजिटरले बढी बेनिफिट लिनु होला, काहीँ चाहिँ ऋणीले बेनिफिट लिनु होला, काहीँ दुईटैको कम्बिनेसन भयो होला। त्यो बेनिफिट ब्याङ्कले चाहिँ आफ्नो कस्टमा यो बेनिफिट चाहिँ कस्टमरहरूलाई पास अन गरेको छ। त्यो ब्याङ्कहरूको नाफा निरन्तर घटेको छ। अहिलेको यो कोभिडको बेलामा 12-13% को जुन नाफा गरेको छ त्यो पनि खराब भन्दिनँ म, राम्रो नै हो। तर हामीले के चाहिँ प्रश्न हुन्न भने हाम्रा ग्राहकहरूको केही सेक्टरहरूको ग्राहकहरू बाहेक हामीले धेरैको अधिकांशको हामीले चाहिँ इन्कम स्टेटमेन्टहरू हेरेका छौँ, उहाँहरू नराम्रो हुनु। ब्याङ्कहरूलाई जुन चार्ज लगाइन्छ, किन चार्ज लगाइन्छ भन्दा हामी त क्वार्टरली हाम्रो रिजल्टहरू पब्लिस गर्छौँ। हाम्रो चाहिँ अन्य हाम्रा ग्राहकहरू त सबै चाहिँ पब्लिक लिमिटेड कम्पनी हुनुहुन्न, हेर्नु कोही चाहिँ प्राइभेट हुनु होला, कोही चाहिँ अब पार्टनरसिपमा हुनु होला, कोही सोल प्रोप्राइटरसिपमा हुनु होला, विभिन्न स्टेटसमा हुनुहुन्छ। पब्लिक लिमिटेड कम्पनीको मात्रै हामीलाई थाहा हुने हो, तर अन्य ग्राहकहरूको हामीलाई थाहा हुन्छ। किनभने त्यति धेरै खराब चैतसम्म त वास्तवमा हामी नर्मल सिचुएसनमा नै झन्डै गइसकेको थियौँ। अब वैशाखदेखि झनै राम्रो हुन्छ भनेर हामी आशावादी थियौँ। तर अब अनफर्चुनेटली यो कोभिडको सिचुएसन आछ। यो फेरि हामीले चाहिँ निषेधाज्ञा जारी गर्नु परेको छ। त्यसले गर्दाखेरि ग्राहक महानुभावहरूलाई असर गरेको छ। ग्राहक महानुभावलाई असर गर्ने बित्तिकै हामीलाई पनि असर गर्छ। हाम्रो चाहिँ लोन लस प्रोभिजन बढ्छ, फेरि रिस्ट्रक्चरिङ गर्नुपर्ने अकाउन्टहरू बढ्छन्। ग्राहकहरूलाई पिन्च गर्ने बित्तिकै हामीलाई चाहिँ दुःख भइहाल्छ। हेर्नु है, उहाँहरूलाई चाहिँ चस्स चाहिँ काँडा लाग्यो भने रगत चाहिँ हाम्रो पनि निस्किने हो। त्यो हिसाबले अप्ठ्यारो छ। अरू चिज चाहिँ यहाँले अब हामीले के अनुरोध गरिरहेका छौँ राष्ट्र ब्याङ्कलाई पनि भने अब राष्ट्र ब्याङ्कले केही प्रायोरिटी सेक्टरहरू तोक्नु भएको छ। हामीलाई डिरेक्टेड लेन्डिङ यो क्षेत्रमा तपाईँहरू कर्जा प्रवाह गर्नुहोस् भनेर भन्नुभएको छ। त्यसमा चाहिँ ऊर्जा,
कृषि र अनि साना एसएमई कर्जाहरूको प्रवाह गर्नुपर्ने छ। हामी त्यसमा दत्तचित्त भएर राष्ट्र बैङ्कको निर्देशन अनुसार लागेको छौँ। तर एसएमई लोनमा चाहिँ राष्ट्र बैङ्कले जुन टार्गेट पुर्याउनु पर्ने यो असारमा भनेको छ, हामी लाग्दै पनि त्यो पुर्याउन सक्ने स्थिति छैन। त्यसमा हामीले राष्ट्र बैङ्कलाई रिल्याक्सेसनको लागि अनुरोध गर्नुपर्ने अवस्था छ। अब यो डिजिटल कारोबारकै कुरामा हामी ब्याक टु हौ हैन, डिजिटल कारोबारको कुरा गर्ने हो भने अघि तपाईँले भन्नुभयो सबैको पहुँचमा इन्टरनेटको सुविधा छैन भनेपछि यो चाहिँ यदि सहर केन्द्रित मात्रै सेवा हो भन्दा हामी सही हुन्छौँ नि? त्यस्तो छ। अब इन्टरनेट अहिले सहरमा मात्रै छैन नि म्याडम, अहिले त इन्टरनेट यहाँले हेर्नु भने गाउँमा पुगेको अवस्था छ। तर सम्पूर्ण गाउँमा पुगेको सहरमा चाहिँ केन्द्रित भयो भन्न मिल्छ नि? किनभने अहिले हैन मिल्छ हैन, म एउटा चिज यहाँले भनेको कुरो सही हो। विशेष गरी अलिकति पढे लेखेको मान्छेहरू र जहाँ चाहिँ इन्टरनेटको पहुँच छ त्यो ठाउँमा यो केन्द्रित छ भनेर यहाँले भन्नुभयो भने ठिक हुन्छ। तर अहिले इन्टरनेटको कुरा गर्दाखेरि चाहिँ हाम्रा ग्रामीण शाखाहरू छन्, त्यो गाउँमा पनि इन्टरनेटको सुविधा चाहिँ पुगेको अवस्था चाहिँ बढ्दो छ। सम्पूर्ण ठाउँमा छैन, कहीँ ब्यान्डविड्थका प्रब्लम होला, विभिन्न समस्या छन्। तर राज्यले चाहिँ यो विस्तार गर्नको लागि चाहिँ इन्टरनेटको विस्तार गर्न धेरै मेहनत गरेको छ। इन्टरनेटले मात्रै हुँदैन, यो स्मार्टफोनको पनि आवश्यकता पर्छ। दुइटै भएपछि मात्रै नै डिजिटल ट्रान्जेक्सन बढ्ने हो। हामी राइट डिरेक्सनमा छौँ। तर भन्छ नि 1000 माइल्स जर्नी स्टार्ट्स विथ अ सिंगल स्टेप भने जस्तो हामीले ओभरनाइटै धेरै परिवर्तन गर्न सक्दैनौँ, तर वी आर इन द राइट डिरेक्सन। सर अब समग्रमा भनिदिनुहोस् न त, अब यो सबैतिर पहुँच पुगेको छैन भन्नुभएको छ, सरल र सहज हिसाबले चाहिँ आम नागरिकहरूले पूर्ण डिजिटल बैंकिङ सेवा चाहिँ कहिलेसम्म पाउन सक्लान् त? म्याडम यो अझै 4-5 वर्ष लाग्छ जस्तो लाग्छ। यसमा दुईटा चिजमा हामीले जोड दिनु पर्यो। यहाँले अघि नै भनिसक्नुभयो, एउटा चाहिँ इन्टरनेटको सहज पहुँच हुनु पर्यो होइन। अहिले कतिपय मान्छेसँग डेटा भयो भने डेटा खोलेर किन ब्याङ्किङ कारोबार गर्ने भन्ने पनि देख्छु। जस्तै क्युआर कोड कतिपय पसलहरूमा छ, त्यहाँ वाइफाई छ भने उहाँहरूले वाइफाई जोडेर पेमेन्ट गर्नुहुन्छ। जहाँ डेटा खोल्नुहोस् भनेर भन्यो भने चाहिँ अनि डेटामा त्यति इन्ट्रेस्ट देखाउनुहुन्न। भनेपछि हामीले इन्टरनेट चाहिँ सकेसम्म सस्तो सर्वसुलभ बनाउन सक्नुपर्ने छ, एउटा थियो। अनि अर्को चिज चाहिँ स्मार्टफोन नभइकन पनि फेरि यो डिजिटल ट्रान्जेक्सन गर्न सकिँदैन, किनभने नर्मल फोनले त हुँदैन। त्यो कारणले गर्दाखेरि पनि हामीले यसलाई पनि यो स्मार्टफोनको करको दरहरूमा पनि मलाई लाग्छ राज्यले केही हेर्नुपर्ने हुनसक्छ, ताकि मान्छेहरूले चाहिँ डिजिटल कारोबारलाई बढाउन सक्ने। यो दुईटा चाहिँ अहिले हडल्सहरू हामीले देखेका छौँ, त्यो हडल्स एड्रेस भए चाहिँ हुन्छ। अनि अर्को चिज पनि यहाँलाई के अनुरोध गर्छु भने हामी ब्याङ्कहरू पनि लागिरहेछौँ। अहिले हाम्रा मोबाइल एप्सहरू छ, अङ्ग्रेजीमा छन्, त्यसलाई नेपालीमा पनि बनाउनुपर्छ भनेर हाम्रा कमिटीको साथीहरू लागिराख्नु भएको छ। जुन ब्याङ्कले पहिला चाँडो चाहिँ नेपालीमा एप ल्याउँछ त्यो ब्याङ्कले चाहिँ जित्न सक्ने सम्भावना पनि छ। अब जस्तै कि खासमा यो क्युआर कोडहरूको कुरा गर्ने हो भने आम नागरिकहरूले पनि अलिकति चासो नदिएको व्यवस्था गरेको हुन्छ नि, डाटा चलाउने भन्ने बित्तिकै तपाईँले जोड्नुभयो, डाटा चलाउनु पर्यो भनेपछि अलिकति खिङ्रिङ्ग पर्ने अवस्था भनेपछि आम नागरिकहरू पनि अलिकति यसमा चाहिँ सक्रिय देखाउनु पर्यो होइन। प्रयास जारी छ। अहिले आम नागरिकलाई पनि क्यास बोकेर हिँड्ने, हेर्नुहोस् न अहिले घरमै यहाँलाई तरकारी अन्न यो चिजहरू पनि डेलिभरी, फलफुलहरू घरैमा डेलिभरी गरिदिनुहुन्छ। प्राइस पनि हामीले यसो हेरेको, पसलमा गएर किनेर यहाँ किनेमा त्यति धेरै अन्तर छैन। तर उहाँहरूलाई के पेमेन्ट गर्न सक्छौँ, होम डेलिभरी हुन्छ सामान पनि, हामी पेमेन्ट पनि डिजिटल पेमेन्ट गर्न सक्छौँ। यो बिस्तारै बढ्दैछ। तर आजको भोलि नै बढ्छ भने हामी चाहिँ अपेक्षा नगरौँ। एउटा चिज म यहाँलाई के अनुरोध गर्छु भने अहिले हाम्रो जुन गभर्नर सर हुनुहुन्छ उहाँ चाहिँ एकदमै डिजिटल ट्रान्जेक्सन बढाउनु पर्छ भने आफै यो क्युआर कोडको प्रमोसनमा त तरकारी पसलमा, चिया पसलमा, फलफुल पसलमा होइन, खाद्यान्न पसलमा आफै लागेर यसलाई प्रमोसन गरिराख्नु भएको छ। ब्याङ्कहरू पनि लागिरहेछन्। हेर्नु होला धेरै केही वर्षपछि ड्रास्टिक चेन्ज हुन्छ। तर म यति नै समयमा कम्प्लिटली सबैजनाले चाहिँ अब डिजिटल ट्रान्जेक्सन युज गर्नुहुन्छ भनेर भन्दिनँ, किनभने युरोप अमेरिकामा पनि एउटा के सर्टेन सेक्सन अफ पिपलले चाहिँ ब्याङ्कमै आएर कारोबार गर्न मन पराइराख्नु भएको अवस्था देखेको छौँ हामीले। त्यसले 100% म भन्न सक्दैन, तर हामी राइट डिरेक्सनमा छौँ। अब राष्ट्र बैङ्क पनि, अर्थ मन्त्रालय पनि, हामी ब्याङ्करहरू पनि लागिरहेका छौँ। यदि डिजिटल कारोबार नगरेर फिजिकलै कारोबार गर्ने हो भने त हामी आफै अब्सोलेट हुने अवस्था छ। त्यही भएर हामी सबैजना यसमा लागेको छौँ। हस् सर, समयको लागि धेरै धेरै धन्यवाद। हस् नमस्कार, थ्याङ्क यू सो मच। हस् दर्शकवृन्द, अर्थतन्त्रसँग जोडिएका विभिन्न विषय लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।